नमस्कार, भण्डाफोर.com मा तपाईलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानुनी गतिविधिहरूको चिरफार गरी दोषीहरूलाई तपाईहरुको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। 5 थरमा 7 वर्षका एक बालकलाई अपहरण गर्दा गर्दै अपहरणकारीलाई प्रहरीले पक्राउ गरेको छ। कसरी पक्राउ गर्यो प्रहरीले अपहरणकारीलाई, हेरौँ जितेन्द्र भण्डारीले पठाएको यो रिपोर्ट। ₹2,00,000 रकम माग्दा नदिएपछि 7 वर्षीय छोरालाई मारिदिने धम्की दिने अपहरणकारीलाई प्रहरीले झापाको बिर्ता मोडबाट पक्राउ गरेको छ। स्थायी ठेगाना 5 थर रानीटार 9 भालुखोप भई हाल इलामको दानाबारी 2 र झापाको बिर्तामोड बजारमा डेरा गरी बस्ने 40 वर्षीय चन्द्र फागोलाई प्रहरीले पक्राउ गरेको हो। रानीटार 9 बस्ने 32 वर्षीय मनबहादुर राई नाताले फागोका मामाका छोरा भाइ हुन्। मनबहादुरलाई फागोले बिर्तामोडबाट नशालु पदार्थ सेवन गरी साथीको सल्लाहमा मोबाइलमा SMS गरेर मनबहादुरलाई ₹2,00,000 दिनु भनेर धम्की दिएका थिए। एकपल्टमा मनबहादुरको मोबाइलबाट केही जवाफ नआएपछि दोस्रो पल्ट धम्कीको भाषाले पुनः फागोले राईलाई SMS गरेका थिए। दोस्रो पल्टमा पनि जवाफ केही नआएपछि फागोले धम्की दिँदै रकम झापाको काकरभिटामा गएर बैंकमा हालिदिनु, नभए छोरालाई अपहरण गरेर मारिदिने सम्मको धम्की दिएका थिए। पीडित मनबहादुर राईको परिवार भने मानसिक रूपमा नराम्ररी प्रभावित भइसकेको थियो। अपहरणकारीले छिमेकी तथा परिवारलाई खबर गरे छोरालाई मार्ने सम्मको धम्की दिएका थिए। तैपनि हिम्मत गरेर मनबहादुरको परिवारले जिल्ला प्रहरी कार्यालय 5 थरमा जाहेरी दिए। त्यसपछि प्रहरीले झापाको बिर्तामोडबाट अपहरणकारीलाई पक्राउ गर्न सफल भएको हो। मनबहादुरका 7 वर्षीय छोरा भने झापाको बिर्तामोड स्थित टावर टेम्पल स्कुलमा अध्ययनरत छन्। कल डिटेलको आधारमा सूक्ष्म रूपमा अनुसन्धान गर्ने क्रममा धाक धम्की सहितको अपहरण गर्ने सम्बन्धी मेसेज पीडक चन्द्र प्रसाद फागोले पठाएको हुँदा खोज तलास गरी बिर्तामोड बजारमा फेला पारी पक्राउ गरिएको प्रहरीले जनाएको छ। यी व्यक्ति पहिले काठको व्यापार गर्ने र पछि गलत व्यक्तिहरूको सङ्गतमा लागेको प्रहरीले जानकारी गराएको छ। अभियुक्त चन्द्र प्रसाद फागोलाई अहिले पूर्वपक्षका लागि थुनामा राखिएको छ। अपहरण तथा शरीर बन्धक बनाउने किसिमको जघन्य अपराधको घटनाका दोषीलाई घटना हुनु पूर्व नै पक्राउ गर्न प्रहरी सफल भएको छ। यो प्रहरीका लागि ठूलो सफलता हो। राजनैतिक दल तथा कसैको दबावमा परेर प्रहरीले अभियुक्त फागोलाई त्यसै नछाडोस्। आगामी दिनमा पनि यस्ता घटना हुन नदिन प्रहरी चनाखो बनोस्। भण्डाफोर.com का लागि 5 थरबाट जितेन्द्र भण्डारीको रिपोर्ट। आफ्नै साथीको हत्या गरी फरार भएको एकजना अभियुक्तलाई काठमाडौँबाट प्रहरीले पक्राउ गरेको छ। कसरी पक्राउ परे यी फरार अभियुक्त, हेरौँ यो रिपोर्ट। साल कार्तिक 1 गते खुकुरी हानी हत्या गरी फरार भएकालाई महानगरीय प्रहरी अपराध महाशाखाबाट खटिएको प्रहरीको टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङ दार्खा 9 घर भई हाल काठमाडौँको ढल्कुमा बस्दै आएका 35 वर्षीय टेक बहादुर तामाङ रहेका छन्। यिनले धादिङ दार्खाका आफ्नै साथी शिव थापालाई खुकुरी प्रहार गरी हत्या गरेका थिए। यिनलाई प्रहरीले यही 5 गते काठमाडौँको ढल्कु स्थित उनकै कोठाबाट पक्राउ गरेको हो। कर्तव्य ज्यान मुद्दामा रहेको र अदालतले कैद करार गरेको 15 वर्षको जेल सजाय तोकेको फरार अपराधी पनि पक्राउ गरिएको छ। जुन धादिङको 2067 7 1 मा दार्खामा भएको एकजनालाई विवश हत्या टेकलाई गरिएको सन्दर्भमा ऊ चाहिँ भागिरहेको अवस्थामा, फरार रहेको अवस्थामा यहाँ
आफ्नै कोठामा लुकी छुपिरहेको अवस्थामा ढल्को स्थित कोठाबाट चाहिँ पक्राउ गरिएको छ। यो पनि जघन्य अपराधमा संलग्न व्यक्ति। 2070 पुस 16 गते जिल्ला अदालत धादिङले उनीमाथि 15 वर्षको जेल सजाय सुनाएको थियो। त्यस्तै प्रहरीले सस्तो डलर साट्ने प्रलोभन देखाई ठगी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्थायी घर सिन्धुपाल्चोक 12 विषय रहेका 26 वर्षीय गंगा बहादुर दुमजन रहेका छन्। यिनले मुस्ताङ मुक्तिनाथ घर भई हाल स्वयम्भू बस्ने 26 वर्षीय पासाङलाई फोन गरी भूकम्पमा परि घर भत्कियो, पैसाको खाँचो छ र मसँग डलर छ, साट्नको लागि पासपोर्ट छैन भनेका थिए। डलर सस्तोमा साट्ने भन्दै ठगी गरेका हुन् यिनले। सस्तोमा डलर साट्ने प्रलोभन देखाएर ठगी गर्ने एकजना व्यक्ति पक्राउ गरिएको छ। उसले मलाई भूकम्पले गर्दाखेरि मेरो आर्थिक अवस्था नाजुक भयो, मसँग डलर छ, डलर चाहिँ साट्नु सस्तोमा दिन्छु भनेर बारम्बार लोभ्याई डलरमा चाहिँ ठगी गर्ने नियतले रु 8 लाखको चाहिँ रुमालमा बाँधेर त्यो अनि पछि देखाइसकेपछि उसलाई ठगी गर्यो। उसको पैसा लियो, तर त्यो डलरमा चाहिँ नक्कलीहरू राखेर गरेको र निज ठगलाई पनि हामीले नियन्त्रणमा लिएका छौँ र निजले चढेको मोटरसाइकल र ऊ आफै पनि शनाखत भएको अवस्था छ। यिनले आफूसँग 458 थान 50 को डलर छ भनेका थिए। पासाङलाई यही जेठ 18 गते 7 दोबाटो ललितपुरमा बोलाई 65 प 2809 नम्बरको मोटरसाइकलमा 2 जना आई 80 लाख रुपियाँ लिए डलर पनि रुमालमा बाँधेको कागजको बन्डल दिई फरार भएका थिए। प्रहरीले यिनलाई भक्तपुरको दुवाकोटबाट पक्राउ गरेको हो। उनको साथबाट प्रहरीले 65 प 2809 नम्बरको पल्सर मोटरसाइकल र डलर साइजको कागजको बन्डल फेला पारेको छ। गंगा बहादुर दुमजनलाई थप कारबाहीका लागि महानगरीय प्रहरी परिसर ललितपुरमा पठाइएको छ। भण्डाफोर.com का लागि ब्युरो रिपोर्ट। भण्डाफोर.com का प्रायोजक शिखर शूज, कमाल को स्टाइल। भण्डाफोर.com का प्रायोजक शिखर शूज, कमाल को स्टाइल। एक 170 ग्राम लागू पदार्थ चरस सहित 3 जनालाई धादिङ प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका को हुन् हेरौँ। धादिङबाट नवराज छतकुलेले पठाएको यो रिपोर्ट। धादिङ प्रहरीले धादिङको बैरेनी स्थित खोस्टे खोलामा 170 किलो चरेस बरामद गरेको छ। UP 77 T 4813 नम्बरको जीपबाट प्रहरीले इँटा आकारमा राखिएका 1 किलो र आधा किलो तौलका सबै चरेस नाप्दा 170 किलो तौल बराबरको चरेस बरामद गरिएको हो। जीप काठमाडौँको कालीमाटीमा प्याज झारेर फर्किएको थियो। धादिङको बैरेनी स्थित खोस्टे खोलामा रोकेर जाँच गर्दा जीप भित्र गोप्य रूपमा बनाइएको बक्सामा खैरो टेपले बेरिएको चरेस फेला परेको हो। प्रहरीले चरेससँगै 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत कानपुरका राजेश कुमार, विवेक कुमार र भारत बिहार थानाका शम्भु प्रसाद रहेका छन्। गाडी भित्र पत्ता लगाउन मुस्किल हुने गरी गोप्य बक्सा आकारको ठाउँ बनाइ राखिएको प्रहरीले जानकारी गराएको छ। उक्त गाडी राजमार्गमा विपरीत दिशातिर फर्काएर पार्किङ गरेको देखेपछि गस्तीमा हिँडेको प्रहरी टोलीले शंका गरी जाँच गरेका थिए। त्यति बेला गाडीमा 3 जना भारतीय नागरिक मात्र रहेको प्रहरीले बताएको छ। गाडीमा रहेका
भारत कानपुरका राजेश, विवेक र प्रसादसँग सोधपुछ गर्दा उनीहरूले प्याज लिएर नेपाल आएको र भारत फर्कन लागेको बताएका थिए। उनीहरूले गाडी रित्ते भएको बताए पनि व्यवहार अनौठो देखेपछि प्रहरीले चेक जाँच सुरु गरेको थियो। धेरै बेरको खोजीपछि गाडीको भित्री भागमा केही राखिएको फेला पर्यो। नट बोल्ट खोलेर हेर्दा त्यहाँ चरेस फेला परेको प्रहरीले जानकारी गराएको छ। चेकजाँच गर्ने ठाउँमा बयन्ती माथि यो खेस्टी खोलामा एउटा विपद दिशामा पार्किङ राखेको चाहिँ बोलेरो देख्यो र त्यसमा 3 जना मान्छे थियो र त्यो विपद दिशामा पार्किङ गरेको बोलेरो त्यो अवस्थामा राखेपछि किन मान्छेको प्रशासन त भनेर हामीले चेकजाँच गर्ने ठाउँमा त्यो बोलेरो चेकजाँच गऱ्यौँ। त्यो चेकजाँच गर्ने ठाउँमा त्यसमध्ये एकजना अलिकति हामीसँग डराएको जस्तो त्यही आधारमा हामीले सबै गाडी चेकजाँच गर्दाखेरि अलिकति शङ्का पछाडि सामान राख्ने ठाउँमा हाम्रो शङ्का लाग्यो र त्यो सामान राख्ने ठाउँ हेर्दाखेरि चाहिँ त्यो अलिकति बाटो र त्यो बक्स स्टाइलको जस्तो र हामीले त्यसलाई अलिकति फोर्स गरेर हेर्दाखेरि केही त्यसका स्क्रुहरू खोल्दाखेरि हामीलाई त्यो भित्र केही छ भनेर अनुमान गरेपछि हामीले राम्रोसँग निहालेर हेऱ्यौँ र त्यसलाई राम्रोसँग त्यो स्क्रुभित्र हेर्दाखेरि त्यो बक्स स्टाइलको हुन्छ। प्रारम्भिक अनुसन्धानमा बरामद गरिएको चरेस धादिङकै कोइली खर्कमा उत्पादित गाँजाबाट बनाइएको खुले पनि उनीहरूका नेपाली सहयोगी र उनीहरूले भारत लगेर दिने तस्कर समूहबारे खुल्न नसकेको प्रहरीको भनाइ छ। प्याज बोकेर नेपाल भित्रिएपछि काठमाडौँ आएर थानकोटबाट रित्तै धादिङ हिँडेका थिए। उनीहरूले धादिङको एक्ले फाँट पुगेपछि नेपालमा रहेका तस्कर समूहका सदस्यले उनीहरूको गाडीमा रहेको गोप्य बक्सामा चरेस हालेका थिए। नेपाली कारोबारीले लैजान सहज बनाउन चरेसलाई 1 किलो र आधा किलो तौल राखेर इँटा आकारको बनाइएको थियो। चरेसको ढिक्का फुट्नबाट जोगाउन उनीहरूले खैरो रङको टेपले बेरेका थिए। उनीहरूले भारतबाट पठाउने र नेपालमा चरेस दिनेको नाम खुलाएका छैनन्। उनीहरूले आफू पहिलो पटक नेपाल आएको र उताबाट पठाउँदा रित्तै नआउनु, एउटा सामान छ लिएर आउनु भनेकाले सो सामान हालेको बताएका छन्। उनीहरूको साथबाट 87,000 रुपियाँ समेत फेला परेकाले उनीहरू चरेस तस्करीको योजना सहित नेपाल आएको अनुसन्धानमा संलग्न प्रहरीको दाबी रहेको छ। नेपालमा उत्पादित गाँजाबाट बनेको चरेस भारत हुँदै तेस्रो देश पुर्याउने स्थल र हवाई मार्गमा तस्कर समूहका सदस्य सक्रिय हुने गरे पनि पछिल्लो समयमा केही चरेस कारोबारी पक्राउ पर्ने क्रम घटेको थियो। लागु औषध नियन्त्रण ब्युरोले व्यावसायिक गाँजा उत्पादन हुने क्षेत्रमै गएर गाँजाका बोट नष्ट गरेकाले उत्पादन घट्दा कारोबारी निष्क्रिय भएको अनुमान प्रहरी अधिकारीको थियो। तर सोमबारको घटनाले तस्कर समूह निष्क्रिय नभई उनीहरूले तस्करीको शैली बदलेको खुलासा भएको छ। सो गाडीमा रहेको गोप्य स्थानको बनोट हेर्दा चरेस लगायत अवैध सामान ओसार पोसारका उद्देश्यले नै बनाइएको खुलेको छ। उनीहरूले सामान लोड हुने तल्लो भागमा बक्सा बनाएर बीचमा मुख बनाएका थिए। मुख बन्द गर्न पेचको प्रयोग गरिएकाले हत्तपत्त सो स्थान देखिएको थिएन। उनीहरूले गाडीमा बनाएको गोप्य स्थान हेर्दा गाडी बारम्बार तस्करीमा उपयोग हुने गरेको देखिएको प्रहरीको भनाइ छ। भण्डाफोर.com का लागि धादिङबाट नवराज छत्तुलीको रिपोर्ट। अवैध हात हतियार सहित हिँडिरहेको अवस्थामा प्रहरीले 6 जना अभियुक्तहरूलाई काठमाडौँबाट पक्राउ गरेको छ। हेरौँ यो रिपोर्ट। अवैध हतियार बोकी हिँडेको अभियोगमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी अपराध महाशाखाबाट खटिएको प्रहरी नायब उपरीक्षकको टोलीले यिनीहरूलाई पक्राउ गरेको हो।
उपत्यका भित्रिने नाकाहरूमा चेक जाँच गर्ने क्रममा कलङ्कीबाट प्रहरीले यिनीहरूमध्ये 3 जनालाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूको अनुसन्धान गर्दै जाँदा प्रहरीले बाँकी 3 जनालाई काठमाडौँ र धादिङको सिमानामा पर्ने चन्द्रागिरीमा हिँडिरहेको अवस्थामा पक्राउ गरेको हो। पक्राउ पर्नेमा धादिङ घर भई हाल काठमाडौँ मनमैजुमा बस्ने 33 वर्षीय बेग बहादुर तामाङ, सुनसरी महेन्द्रनगर घर भई हाल काठमाडौँको जमलमा बस्ने 24 वर्षीय सम्राट राई, काठमाडौँ झोरका 19 वर्षीय सुनिल तामाङ, धादिङ जिल्लाका 22 वर्षीय सन्देश तामाङ, धादिङ नीलकण्ठका 28 वर्षीय काजी श्रेष्ठ र धादिङ तारखाका 22 वर्षीय प्रेम गुरुङ रहेका छन्। पक्राउ परेका सम्राटले नक्कली प्रहरी बनेर मानिसहरूलाई ठगी गरेको पनि प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। प्रहरीले यिनीहरूको कोठाबाट प्रहरीको नक्कली जुत्ता र ज्याकेट पनि बरामद गरेको छ। यही पुलिसको युनिफर्म पनि कोठाहरू खानतलासी गर्दाखेरि 3 वटा ज्याकेट चुस्तामा प्रयोग हुने र अरू टी सर्ट सहित पुलिसले लाउने युनिफर्मको पनि बरामद गरिएको अवस्था छ। प्रहरीले बेग तामाङ र सुनिल तामाङ तथा सम्राटको साथबाट 1 थान पेस्तोल, पेस्तोलको म्यागजिन तथा सन्देश काजी र प्रेमको साथबाट पेस्तोल 1 थान, म्यागजिन र 3 राउन्ड गोली बरामद गरेको छ। 2टा हतियारमा एउटा 7.62 टाइपको एउटा हतियार छ चाइनिज पेस्तोलको, तर होममेड हो भने अर्को 9mm को छ लगायत 2टा हतियार र 3 राउन्ड पेस्तोलमा लाग्ने गोली सहित 6 जना मानिस नियन्त्रणमा भएका छन्। पहिलाको डकैतमा पनि संलग्न भएको फेला परेको छ भने केही चाहिँ मोटरसाइकल चोरीमा पनि संलग्न भएको सुनिल भन्ने फेला परेको छ। त्यो 6 जना मध्ये पक्राउ परेकाहरूको बारेमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको छ। महानगरीय प्रहरी अपराध महाशाखामा आएपछि प्रहरी वरिष्ठ उपरीक्षक सर्वेन्द्र खनालले गुण्डागर्दी नियन्त्रणमा विशेष जोड दिने बताएका छन्। खनालले अहिले एम्बुसिङ अपरेसन सुरु समेत गरिसकेका छन्। यो अभियानले गुण्डागर्दी गर्नेहरूको सातो जाने अपेक्षा गरिएको छ। ब्युरो रिपोर्ट भण्डाफोर.com। आज हामीले 5 थरमा भएको अपहरणकाण्ड, धादिङमा भएको चरेस पक्राउ सम्बन्धी रिपोर्ट र काठमाडौँमा भएका हतियार सम्बन्धी एउटा रिपोर्ट र अर्को आफ्नै साथीको हत्या गर्ने मोस्ट वान्टेड पक्राउ परेको अर्को रिपोर्ट देखायौँ। तपाईलाई कार्यक्रम भण्डाफोर.com कस्तो लाग्यो? तपाईले कार्यक्रमका बारेमा सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगानामा पठाउनुहोला। हाम्रो इमेल ठेगाना हो bhandafore@imagechannel.com.np। तपाईले हामीलाई चिठी पत्र मार्फत पनि आफ्ना प्रतिक्रियाहरू, सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने पोस्ट बक्स नम्बर 9581 काठमाडौँमा पठाउनुहोला। तपाईले हामीलाई सिधै फोनबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रा फोन नम्बरहरू हुन् 400-6555 र 400-6536। हवस् त आजलाई यति नै। अन्त्यमा अपराध गरेर कोही पनि उम्कन नपाओस्। अर्को कार्यक्रमसम्मका लागि बिदा पाऊँ। जय नेपाल।